साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2081 साल भदौको 26 गते बुधबार, बुधबारको गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोर्खापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 124 भिडियो हो। विगत 123 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी टिआरसी विधेयक कहिले प्रमाणीकरण भयो? 2081 भदौ 13 गते। विधेयक प्रमाणीकरणसँगै ऐनका लागि भएको दशकको प्रयासले पूर्णता पाएको छ, यससँगै नेपालको सङ्क्रमणकालीन न्यायको कानुनी आधार तयार भएको छ। विधेयक प्रतिनिधि सभाबाट साउन 30 गते र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। विधेयक प्रमाणीकरणसँगै अब द्वन्द्वकालीन घटनासँग सम्बन्धित दुई आयोगको कार्य शीघ्र अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ कानुनले गम्भीर मानव अधिकार उल्लङ्घनका घटनामा पीडितको सहमति बिना क्षमादान अस्वीकार गरेको छ। सङ्क्रमणकालीन कानुनमा पहिलोपटक परिपूरणलाई पीडितको अधिकारको रूपमा स्थापित गरिएको छ। 2063 शान्ति प्रक्रिया सुरु भएपछि नेपाली सेना समायोजन हतियार व्यवस्थापन लगायतका काम भए पनि आयोगबाट हुनुपर्ने विषय र अन्य न्यायिक र परिपूरणका कार्य बाँकी रहेका छन्। नयाँ व्यवस्था अनुसार द्वन्द्वकालीन घटना वर्गीकरण गरिएको छ। त्यसमा मानव अधिकारको गम्भीर उल्लङ्घन र मानव अधिकारको उल्लङ्घन गरेर दुई तरिकाले गरिएको छ। गम्भीर मानव अधिकार उल्लङ्घनमा क्षमादान सिफारिस हुने छैन, परिपूरणलाई अधिकारका रूपमा नै स्थापना गरिएको छ। द्वन्द्वकालीन घटनाका मुद्दा हेर्नका लागि छुट्टै विशेष अदालतको गठन हुनेछ। विशेष अदालतले गरेको फैसला उपर सर्वोच्च अदालतमा पुनरावेदन हुनेछ। अब प्रश्न नम्बर 2, मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर जगमान गुरुङलाई प्रदान गरियो। त्यसै गरी प्रश्न नम्बर 3, यस वर्ष 2081 डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार कसलाई प्रदान गरियो? सही जवाफ हो अनुजा सिंह राठौर, लघु उद्यमी नेपालगञ्ज। राठौरलाई लुम्बिनी प्रदेशको सर्वोत्कृष्ट लघु उद्यमी घोषणा गर्दै यस वर्षको डाक्टर हरिहर देव पन्त लघु उद्यमशील पुरस्कार प्रदान गरियो। यो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। अब प्रश्न नम्बर 4, रुद्राक्षका लागि प्रसिद्ध ठाउँ कहाँ हो भन्दा भोजपुर र सङ्खुवासभा। भोजपुर र सङ्खुवासभालाई रुद्राक्षको राजधानी भनेर पनि चिनिन्छ। अब प्रश्न नम्बर 5, विश्वमा नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिइएका पहिला व्यक्ति को हुन् भन्दा कनेथ युजिन स्मिथ हुन्। सन् 2024 जनवरी 25 अमेरिकाको अलाबामा राज्यले स्मिथलाई नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिएको हो। अब प्रश्न नम्बर 6, पशुपति स्थित विद्युतीय शवदाह कार्य कहिलेदेखि निशुल्क गरिएको हो? विक्रम सम्वत 2081 साउन 1 गतेदेखि। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो भन्दा अन्तर्राष्ट्रिय न्यायालय हो। त्यसै गरी प्रश्न नम्बर 8 हेरौँ, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठनको सदस्य राष्ट्र सङ्ख्या कति रहेका छन्? नाटोका भनेको 31 रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 9, सिएनएन हिरो घोषित हुने पहिलो नेपाली को हुन् भन्दा अनुराधा कोइराला सन् 2010 र दोस्रो चाहिँ पुष्पा बस्नेत हुन् सन् 2012। त्यसै गरी प्रश्न नम्बर 10 हेरौँ, लोकतन्त्र योद्धा सम्मान 2080 कसलाई सम्मान गरियो? मुकेश कायस्थला गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 11, आनुवंशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन् भन्दा रिचर्ड स्ले म्यान हुन्। प्रत्यारोपण सन् 2024 मार्च 16 गरिएको हो। अब प्रश्न नम्बर 12, अल्पसङ्ख्यक झाँगड समुदायबाट पहिलोपटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन् भन्दा वन्दना झाँगड हुन्। उनी कोशी प्रदेशको राज्यमन्त्री बनेकी छन्। त्यसै गरी प्रश्न नम्बर 13, पवित्र तीर्थस्थल एवं पर्यटकीय क्षेत्र देवघाट कुन कुन नदीको सङ्गम स्थलमा रहेको छ भन्दा कालीगण्डकी र त्रिशुलीको। चितवन, नवलपुर र तनहुँ जिल्लाको सङ्गम स्थलमा अवस्थित यो ठाउँ नारायणगढ बजारदेखि करिब 7 किलोमिटर उत्तरमा रहेको छ। दामोदर कुण्डबाट बगेर
आउने कालीगण्डकी र गोसाईकुण्डबाट बगेर आउने त्रिशुलीसँगै सेती, मर्स्याङ्दी, दरौँदी, मादी लगायतका नदी पनि मिसिएर यहाँ आइपुग्छन्। यस पवित्र भूमिमा शिव भगवानका साथै ऋषिमुनिहरूले तपस्या गरेको चर्चा पुराणहरूमा उल्लेख छ। प्राचीन समयमा अयोध्याका राजा रामचन्द्रका गुरु वशिष्ठले यहाँ तपस्या गरेको किंवदन्ती रहेको छ। यहाँ वशिष्ठको मूर्ति पनि छ। रामचन्द्र वनवास बस्दा सीताको असली रूपलाई यहीँ लुकाएर राखिएको थियो भन्ने विश्वास गरिन्छ। यहाँ स्नान गर्नाले ठुलो यज्ञ गरेको, गाईदान गरेको, चारधाम तीर्थ गरेको भन्दा धेरै पुण्य मिल्ने विश्वास गरिएको छ। माघे सङ्क्रान्ति, वैशाख सङ्क्रान्ति, ठुली एकादशी, बाला चतुर्दशी लगायत पर्वहरूमा यहाँ मेला लाग्ने गर्छ। अब प्रश्न नम्बर 14, राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 आयोजना मिति कुन हो भन्दा सन् 2024 नोभेम्बर 11-22 बाकु अजरबैजानमा हो। त्यसै गरी प्रश्न नम्बर 15, ट्राभल वेबसाइट ट्रिप एडभाइजरद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो भन्दा काठमाडौँ हो। त्यसै गरी प्रश्न नम्बर 16, सगरमाथा क्षेत्रको कालापत्थरमा 5,317 मिटर उचाइबाट रुकाई डाइभ गरी महिलातर्फ नयाँ रेकर्ड कायम गर्दै गिनिज बुकमा नाम लेखाउन सफल व्यक्तित्व को हुन् भन्दा शीतल महाजन हुन्, भारतकी सन् 2023 नोभेम्बरमा। त्यसै गरी प्रश्न नम्बर 17, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्बत 2079 माघ 22 गतेदेखि। त्यसै गरी प्रश्न नम्बर 18 हेरौँ, नेपाल राष्ट्र बैङ्कको अनुसन्धान विभागले प्रकाशित गरेको प्रत्यक्ष वैदेशिक लगानी एफडिआई सम्बन्धी सर्वेक्षण प्रतिवेदनका अनुसार नेपालमा कति देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ भन्दा 58 देशको रहेको छ। राष्ट्र बैङ्कले 2081 भाद्रमा प्रकाशित गरेको सर्वेक्षण प्रतिवेदन अनुसार 2080 असार मसान्तमा नेपालमा 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको छ। प्रत्यक्ष वैदेशिक लगानी रहेका 5 प्रमुख राष्ट्रहरूमा भारतबाट 35%, चिनबाट 12%, त्यस्तै आयरल्यान्डबाट 7.7%, अस्ट्रेलियाबाट 6.4% र सिङ्गापुरबाट 6.4% रहेको छ। एफडिआई कुन प्रदेशमा कति भनेर पनि तथ्याङ्क निकालिएको छ, जसमा बागमती प्रदेशमा सबैभन्दा बढी 59.7%, गण्डकीमा 15.1%, त्यस्तै कोशी प्रदेशमा 14.7%, मध्य प्रदेशमा 8.8% र लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा 1% भन्दा कम रहेको देखिएको छ। अब प्रश्न नम्बर 19, हाल गिनिज बुक अफ ओल्ड रेकर्ड्स कति भाषामा प्रकाशित हुन्छ भन्दा 37 भाषामा प्रकाशित हुन्छ। त्यसै गरी प्रश्न नम्बर 20 हेरौँ, अमेरिकाको इतिहासमा फौजदारी अभियोग खेप्ने पहिलो राष्ट्रपति को हुन् भन्दा डोनाल्ड ट्रम्प हुन्। त्यसै गरी प्रश्न नम्बर 21, विश्व स्वास्थ्य सङ्गठन WHOले नुनको दैनिक उपभोगको मात्रा प्रति व्यक्ति कति निर्धारण गरेको छ भन्दा 3-5 ग्राम निर्धारण गरेको छ। प्रश्न नम्बर 22, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो भन्दा सन् 1967 सेप्टेम्बर 27। त्यसै गरी प्रश्न नम्बर 23, महान्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ भन्दा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिन्छ। प्रश्न नम्बर 24, कुनै एउटा वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तलाई के भनिन्छ भन्दा वंशाणुगत परिवृत्ति भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 25, नेपाल, भारत, भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धी गरिएको सम्झौतालाई के भनी चिनिन्छ भन्दा BBIN भनेर चिनिन्छ, BBIN इनिसिएटिभ भनेर। त्यसै गरी प्रश्न नम्बर 26, नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो भन्दा मकै हो। त्यसै गरी प्रश्न नम्बर 27, विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द ग्रेट हिमालयन ट्रेल कुन देशमा रहेको छ भन्दा नेपालमा रहेको छ। प्रश्न नम्बर 28, नेपालमा चराको स्वर्ग भनी कुन ठाउँलाई चिनिन्छ, कोशी टप्पु वन्यजन्तु आरक्षलाई चिनिन्छ। प्रश्न नम्बर 29, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो भन्दा जुद्ध शमशेरको पालादेखि सुरु भएको हो। प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय IPCCको गठन कहिले गरिएको हो भन्दा सन् 1988 गरिएको हो। ओके,
यो सँगै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यही नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आगामी पल अध्ययनमै बितोस्।